नेपालमा लक्षित जनसङ्ख्याको 29% भन्दा बढीले लगाए पूर्ण मात्रा खोप, पहिलो मात्रा खोप लगाउने 35% बढी। नेपालमा लक्षित जनसङ्ख्या मध्ये 29.2%ले COVID-19 विरुद्धको दुवै मात्रा खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शनिबारसम्म 63,48,279 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। त्यस्तै पहिलो मात्रा खोप लगाउनेको संख्या 35.4% पुगेको छ। 76,94,609 जनाले पहिलो मात्रा खोप लगाइसकेका छन्। पछिल्लो 24 घण्टामा मात्र 83,373 जनाले खोप लगाएका छन्। शनिबार देशभर थप 867 जनामा संक्रमण पुष्टि भएको छ। 8,219 जनाको परीक्षण गर्दा PCR विधिबाट 659 तथा एन्टिजेन विधिबाट 208 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 17,642 पुगेको छ। हाल सक्रिय संक्रमित मध्ये 16,371 जना होम आइसोलेसन, 1,271 जना संस्थागत आइसोलेसन, 350 जना ICU र 112 जना भेन्टिलेटरमा उपचाररत छन्। पछिल्लो 24 घण्टामा थप 1,123 जना संक्रमण मुक्त भएका छन्। हालसम्म कुल संक्रमित मध्ये 767,819 जना निको भइसकेका छन्। नेपालमा निको हुने दर 96.4% रहेको छ। यही अवधिमा थप 9 जनाले ज्यान पनि गुमाएका छन्। नेपालमा COVID-19 11,157 जनाको मृत्यु भइसकेको छ। नेकपा एमालेको विधान महाधिवेशनमा समूहगत छलफल सकिएसँगै 10 नेताद्वारा सुझाव प्रस्तुत, आइतबार अध्यक्ष ओलीले जवाफ दिने। नेकपा एमालेको प्रथम विधान महाधिवेशनको समूहगत छलफल सम्पन्न भएको छ। शनिबार बिहानदेखि सुरु भएको राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथिको छलफल सकिएको हो। प्रतिवेदनमाथि 10 समूहमा छलफल भएको थियो। 7 प्रदेश, उपत्यका, विशेष कमिटी, सम्पर्क कमिटी र प्रवास जनसङ्गठन तथा केन्द्रीय निकाय र आयोगले आआफ्नो समूहमा छलफल गरेका थिए। प्रदेश नम्बर 1 देवराज घिमिरे, प्रदेश 2 ज्वाला कुमारी शाह, बागमती प्रदेशबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनीबाट लीला गिरी, कर्णालीबाट गोरख बोगटी र सुदूरपश्चिमबाट कर्ण थापाले आआफ्नो समूहबाट छलफलबाट आएका सुझावलाई प्रस्तुत गरेका थिए। विशेष कमिटी, सम्पर्क कमिटी र प्रवासबाट सुजिता साक्ये, जनसङ्गठनबाट सुनिता बराल तथा केन्द्रीय निकाय र आयोगबाट भानुभक्त ढकालले समूह नेताका रूपमा 3 प्रतिवेदनमाथि सुझाव प्रस्तुत गरेका थिए। आइतबार राजनीतिक प्रतिवेदनबारे पार्टी अध्यक्ष केपी शर्मा ओली, सांगठनिक प्रतिवेदनबारे महासचिव ईश्वर पोखरेल र विधान संशोधन प्रस्तावबारे उपमहासचिव विष्णु प्रसाद पौडेलले जवाफ दिने बताइएको छ। विधान महाधिवेशनमा देशभरबाट 6,347 प्रतिनिधि सहभागी छन्। विधान महाधिवेशन आइतबारसम्म चल्नेछ। एमालेसँग प्रतिवाद गर्दै अघि बढ्न माओवादी अध्यक्ष दाहालको निर्देशन, देशको रक्षा गर्न एमाले विरुद्ध सशक्त ढङ्गले लाग्नुपर्ने भनाई। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेकपा एमालेसँग प्रतिवाद गरेर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अध्यक्ष दाहालले एमाले नेता कार्यकर्तालाई जाली फटाहाको संज्ञा दिँदै उनीहरूको प्रतिवाद नगरी आगामी निर्वाचन जित्न नसकिने निष्कर्ष समेत सुनाए। पार्टीको सम्पर्क समन्वय विशेष प्रदेश समितिले शनिबार ललितपुरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अबको 1.5 वर्ष एमाले गणतन्त्र विरोधी, संघीयता विरोधी रहेको भन्दै जनतामा जान पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराए। त्यो भयो भने एमाले जस्तो जाली फटाहा भएको पार्टी थरर काम्ने र जनताले आफ्नो पार्टीलाई निर्वाचन जिताउने अध्यक्ष दाहालको दावी छ। अध्यक्ष दाहालले आफ्ना पार्टीका लडाकु कार्यकर्तामाथि एमाले आक्रमण गर्ने प्रयास गरिरहेको उल्लेख गर्दै त्यसो गरियो भने आफ्नो पार्टीले एमाले विरुद्ध देशभर प्रतिवाद गर्ने चेतावनी समेत दिए। पार्टीमा अब तलैसम्म संगठनलाई पुनर्गठित गर्ने र यी जाली फटाहरू चाहिँ अहिले हामीलाई हेप्न खोजेका छन् नि, तिनको सातो खाने। पहिला कस्तो थियो, आयो माओवादी भनेपछि जाली फटाको थरर हुन्थे, अहिले त के को चाहिँ माओवादीलाई त केही जस्तै नमान्ने भए अनि हामी अप्ठ्यारामा पऱ्यौँ। YCL आयो भनेपछि गुन्डाहरू जति सातो जान्थ्यो र भित्र पस्थे उनीहरू लुक्थे, अहिले त चाहिँ हामीलाई नै लखेटलान जस्तो गरेका छन्। त्यस कारण एकचोटि फेरि हामी 64 जस्तै YCL पनि, विद्यार्थीहरू पनि, पार्टीका साथीहरू पनि आक्रमक ढङ्गले उनीहरू जाइ लाग्छन् भने, आइ लाग्छन् भने हामीले पुरै जवाब दिने। हामीसँग त्यो तागत छ, त्यो तागत हामीसँग छ, हामीसँग मात्रै छ नेपालमा, अरू कसैसँग छैन। हामीसँग हजारौँ लाखौँ तालिम प्राप्त सेना पनि छन्, क्रान्तिकारी
स्पिरिट भएका साथीहरू पनि छन्, हामी किन डराउने? त्यहाँदेखि मैले अब तपाईँहरूलाई अन्तिममा के भन्छु भने छाती खोलेर भन्नुहोस्, हामीले ल्याएको हो यो गणतन्त्र, हाम्रो हो यो संविधान, हामीले गर्दा भएको यिनीहरू गणतन्त्र विरोधीहरूको होइन, खबरदार भनेर तपाईँहरू भन्दै हिँड्नुहोस् घर घरमा, गाउँ गाउँमा, टोल टोलमा। त्यस भएपछि हामीले चुनाव जित्छौँ, हामी एक नम्बर पार्टी हुन्छौँ र फेरि कम्युनिस्ट आन्दोलनका सबै क्रान्तिकारी धारहरू एकताबद्ध हुन्छौँ र हामीले जित्छौँ। म तपाईँ सबै कमलहरूलाई यो अपिल केन्द्रको तर्फबाट गर्न चाहन्छु। अध्यक्ष दाहालले देशको रक्षा गर्न, संविधानको रक्षा गर्न र गणतन्त्र बचाउनका लागि पनि एमाले विरुद्ध सशक्त ढङ्गले अघि बढ्नुपर्ने तर्क समेत गरे। उनले केपी ओली एक्लै केही नभएको पनि बताए। अध्यक्ष दाहालले केपी ओलीले छलकपटको बाटो लिएपछि उनी विरुद्ध पार्टी हेडक्वार्टरमै बमबारी गर्नु परेको दोहोर्याए। उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन आफूले धेरै दुःख गरेको पनि बताए। उनले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलनमा विजयी भएसँगै आफू खुसी भएको प्रतिक्रिया समेत दिए। अब म मान्छे हुन पाउँदैछु क्या, मान्छे, एउटा असल मान्छे, एउटा देशलाई माया गर्ने, जनतालाई माया गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई माया गर्ने र राष्ट्रको हितको निम्ति अन्तिम समयसम्म लडिराख्ने, कसैसँग नझुक्ने एउटा मान्छे हुनेतिर गएँ म भन्ने लाग्छ। अब दुईवटा एक्सट्रिम पार गरेर आएँ मैले र अब चाहिँ मान्छे बन्ने अवसर, मानव बन्ने अवसर पाएँ जस्तो लाग्छ। तपाईँहरूले कसरी सोच्नुहुन्छ थाहा छैन। र मैले यसो भन्दा किन पनि भनिराखेको छु भने अहिले फेरि माओवादी आन्दोलनका हिजोका हाम्रा सहयात्रीहरू सबैसँग फेरि एउटा सहकार्य सुरु भएको छ। कमलहरू अध्यक्ष दाहालले एमालेसँग पार्टी एकता गर्नु सही भएको पटक पटक दोहोर्याए। तर केपी ओलीको जालझेल सहन नसकेपछि आफूहरूले पार्टीभित्रैबाट विद्रोह गर्नु परेको उनको भनाइ थियो। नेतृत्व परिवर्तन गरेर काङ्ग्रेसलाई सुदृढ बनाउनु पर्ने काङ्ग्रेस नेता सिंहको भनाई, आगामी निर्वाचनमा काङ्ग्रेस एक्लैले बहुमत ल्याउने नेता थापाको दावी। नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहले पार्टीको 14 महाधिवेशनबाट पार्टी नेतृत्व परिवर्तन गर्न जरुरी रहेको बताएका छन्। काङ्ग्रेस नेता सिंहले सभापति शेरबहादुर देउवालाई अवसर पाएर पनि काम गर्न नसक्ने नेताको रूपमा चित्रण गर्दै पार्टी नेतृत्वलाई परिवर्तन गरेर काङ्ग्रेसलाई सुदृढ बनाउनु पर्नेमा जोड दिए। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका अधिवेशनको उद्घाटन गर्दै उनले अवसर पाएर काम गर्न नसक्ने नेतृत्वलाई अब पनि निरन्तरता दिए सिंहको देशलाई नै नराम्रो हुने तर्क समेत गरे। सबैले चाहिँ एउटा कुरामा चाहिँ के भन्छ भन्दाखेरि, अब एकजना नेता या दुईजना नेतालाई माया गरेर यो डेमोक्रेसी नै अब जाने हो भने यो त भएन नि। किनभनेदेखि डेमोक्रेसी ल्याउनुमा त हाम्रो चाहिँ अहिले प्रेजेन्ट हाम्रो चाहिँ पार्टी प्रेसिडेन्टको पनि धेरै ठुलो चाहिँ त्याग तपाईँ छ है, म मान्छु त्यो। तर कुरा के हो भन्दाखेरि 13 महाधिवेशनपछि त उहाँले त अवसर त पाएकै हो नि त। तर अब आज आएर चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको हालत यो चाहिँ अब हामीले चाहिँ धेरै अब चाहिँ योभन्दा अगाडि महाधिवेशनहरू चाहिँ देखेका हामी सब भुक्तभोगी छौँ। अब महाधिवेशन चाहिँ प्रारम्भ भइसक्यो, अझ चार जिल्लामा चाहिँ अझ क्रियाशील सदस्यता चाहिँ टुङ्गिएको छैन। यो हालत छ, यो हालत छ। र फेरि पनि कस्तो हो भन्दाखेरि पनि मलाई चाहिँ एकदम दुःख लाग्छ। अब हाम्रै पार्टी सभापतिको जिल्ला यो चाहिँ काङ्ग्रेसको अफिसमा त्यहाँ चाहिँ के छ भन्दाखेरि रिले अनसन चाहिँ चलिरहेको छ। यो डेमोक्रेटिक पार्टी भनेर भन्ने अनि के डेमोक्रेटिक पार्टीभित्रको अधिवेशनहरू सबै फ्री एन्ड फेयर हुनु पर्दैन कि जिल्लाको सभापति या जिल्ला कार्य समितिलाई बाइपास गरेर म चाहिँ सत्तामा छु मैले भनेको हुन्छ भनेर गरेर कि त्यसपछि कहीँ पार लगाउँछ। नेता सिंहले पार्टी सभापतिमा आफ्नो दावी रहेको पनि बताए। उनले सभापतिमा आफू कुन कारणले अयोग्य छु भनेर कन्भिन्स गर्न पार्टी सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग प्रश्न गरे। आफूले नै यो काङ्ग्रेसमा चाहिँ के भइरहेको छ, ठिक भइरहेको छैन। अब त्यस्ता फेरि चाहिँ लिडर्सहरूलाई चाहिँ अब हामीले चाहिँ फेरि रिपिट गर्नु चाहिँ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि आउँदो दिनहरू चाहिँ राम्रो हुँदैन। त्यस कारण चाहिँ
मैले चाहिँ वर्किङ कमिटीमा पनि मैले बोलेको छु, निर्वाचन सकेपछि गगनजी हुनुहुन्छ, ध्यानदाई नै हुनुहुन्छ। मैले भने निर्वाचन सकिसकेपछि मैले भने तपाईँ त अब असफल नेता हुनुभयो पार्टी सभापतिज्यू, यो 165 चाहिँ 23 सिट चाहिँ फर्स्ट पास द पोस्ट सिस्टममा जित्नु भनेको हो, यो त के हो भने तपाईँको लिडरसिपमा चाहिँ अब जनताले चाहिँ क्वेसन मार्क लगाइसकेको छ भनेर मैले भने उहाँ एकदमै उहाँ चाहिँ आवेशमा आएर उहाँले चाहिँ त्यो प्रति के भन्यो अब बाद भन्यो कि कार भन्यो ऊ गर्नुभयो उहाँले। मैले भने फ्याक्ट इज फ्याक्ट, राइटिङ अन द वाल क्लियर छ। त्यो के त भन्दाखेरि जनताको विश्वासको मत लिने हो भने काङ्ग्रेसले चाहिँ केन्द्रीय नेतृत्व चाहिँ परिवर्तन गरेर आऊ भनेर चाहिँ दिएको सन्देशलाई अब हामीले चाहिँ मनन गर्ने कि नगर्ने। मैले भने नि मैले चाहिँ फेरि चाहिँ उहाँले चाहिँ पर्सनली केही होइन मैले भने म उहाँलाई चाहिँ एकदम सम्मान गर्छु, किन भन्दाखेरि म त उहाँसँग पनि निकै लामो समयसम्म मैले काम गरेको व्यक्ति हुँ। मैले भने नि गिरिजाबाबुको पार्टीको उपसभापति भएको मान्छे हुँ। कार्यक्रममा बोल्दै काङ्ग्रेस युवा नेता गगन थापाले आगामी निर्वाचनमा कम्युनिस्टहरूसँग एक्लै चुनाव लडेर जित्ने तागतका साथ अघि बढ्न पनि काङ्ग्रेस नेतृत्व परिवर्तन हुनुपर्ने आवश्यकता औँल्याए। उनले काङ्ग्रेसलाई जनताको भरोसा योग्य पार्टी बनाउन कोहीसँग मिलेर होइन एक्लै साथ कम्युनिस्टहरू एक भएर आए पनि आगामी निर्वाचनमा जित्नुपर्ने अवस्था काङ्ग्रेसको रहेकाले सोही अनुसार काङ्ग्रेसलाई शुद्ध र सुदृढ बनाउन आफूहरू लागि परेको बताए। एक्लै सब कम्युनिस्ट एक भएर आयो भने पनि, सब फेरि एकपटक मधेसका पार्टी एक भएर आयो भने पनि जित्ने ताकत राख्ने गरिकन काङ्ग्रेसले आफ्नो सङ्गठन निर्माण गर्नुपर्नेछ अबको 5-6 महिनाभित्रमा, 7-8 महिनाभित्रमा। यो कुरा सोचेर पार्टीका साथीहरूले आफ्ना निर्णयहरू गर्दै गर्दा यसरी निर्णय गर्दिन पनि तपाईँले गर्नुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्छु। हामीले चाहे वडामा निर्णय गरौँ, चाहे महानगरमा निर्णय गरौँ, चाहे जहाँ निर्णय गरौँ, ती प्रत्येक निर्णयले एउटा अर्थ बोकेको हुन्छ। हामी पार्टीभित्र परिवर्तन चाहन्छौँ कि चाहँदैन? आज नेपाली कङ्ग्रेस जसरी चलेको छ, यो चलिरहेको कुरा ठिक छ, यो यथास्थितिलाई हामी जोगाउन चाहन्छौँ, वा पार्टीभित्र ठुलो एउटा परिवर्तन चाहिएको छ भन्ने कुराको सन्देश जुन आम जनताको तर्फबाट पार्टीको साथीको तर्फबाट आएको छ, हामी यस्ता सम्मेलनहरूको निर्णयबाट व्यक्त गर्न चाहन्छौँ। म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएर ठान्दछु, आज काङ्ग्रेस जसरी चलेको छ, यसै गरिकन चलेको काङ्ग्रेसले हामी दुखित भएर बसेका, अभावमा रिक्ततामा छटपटाएर बसेका नेपाली जनतालाई भरोसा दिलाउन सक्दैनौँ। काङ्ग्रेसभित्र ठुलो सुधारको खाँचो छ, काङ्ग्रेसभित्र ठुलो शुद्धिकरणको खाँचो छ, काङ्ग्रेसलाई शुद्ध बनाउनु पनि पर्नेछ, सुदृढ बनाउनु पनि पर्नेछ। नेता थापाले नेपाली जनताले भरोसा योग्य काङ्ग्रेसको नेतृत्व चाहिरहेको दावी समेत गरे। उनले मुलुकलाई कम्युनिस्टहरूको कहरबाट बचाउन पनि नेपाली काङ्ग्रेसको पार्टी जीवनमा आमूल परिवर्तन गर्न आवश्यक रहेको दोहोर्याए। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवारको बिचल्ली सरकारले व्यवस्था गर्दा 2 वर्षदेखि जङ्गलमै बास। कैलालीको चुरे गाउँपालिकाका पहिरो पीडित परिवार अझै बिचल्लीको अवस्थामा छन्। 2 वर्ष अघि गएको पहिरोबाट पीडित भएकाहरू अहिलेसम्म पनि जङ्गलमै बसिरहेका छन्। पहिरोबाट प्रभावित नागरिकहरूले सरकारले सुरक्षित स्थानको व्यवस्था गर्नुपर्ने माग गरेका छन्। वैज्ञानिक मापदण्ड विपरीत वर्षेनी सडक खनिन थालेपछि कैलालीको चुरे गाउँपालिकाका विभिन्न ओडामा पहिरोको जोखिम बढिरहेको छ। पहिरोको कारणले गाउँ नै विस्थापित भइरहेका छन्। गाउँपालिकाको गोपाले, काफल गैरा, माल, निगला, पट्रेनी, गुडी लगायतका गाउँमा पहिरोका कारण गाउँ नै विस्थापित हुन थालेका हुन्। हाम्रो अब यो बिच घर, यो बिचमा अब डाँडामा घर भयो, हाम्रो 5-6 घर भयो, उतापट्टिबाट पनि गयो, यतापट्टि पनि गयो, बिचमा डाँडो मात्र, अब डाँडो खल्कियो भने त हामी यहाँ बस्ने स्थितिको भएन, हामीलाई त जोखिममा भयो, हामी उच्च जोखिममा पऱ्यो, हामी त्यही स्थिति भएर हामी रोडको छेउमा जानुपर्ने बाध्यता पऱ्यो। अब सरकारलाई, अब स्थानीय सरकारलाई पनि जानकारी दिएका छौँ, हामीलाई अब सुरक्षित ठाउँमा व्यवस्था गरिदिनु पऱ्यो, हाम्रो जनधनको अब व्यवस्था पनि गरिदिनु पऱ्यो। अब सरकारहरू, अब निकायहरू, अब ठुल्ठुलो, अब तलको ठुल्ठुलो निकायहरूले अब कहीँ राम्रो ठाउँमा व्यवस्था गरिदिए राम्रो हुन्थ्यो। अब यस्तो हो सर, अब के गर्ने, हामी आउनु त हामी 1 हप्ता बढी भएको, अब पहिला आएर एकछिन निटेर हाल्यौँ, के अरे यहाँबाट जाने हामीले भाल चाहेर चाडेर चाडे, फेरि उहाँको फेरि आएर हामीले जाने तिरुल चाहेर हामी बस्नु सक्छ। घरको अब अब घर होइन, अब हजुरले अघि हेरिरहनु भयो भन्नुहुन्छ, के अरे जानु सबैजना केही छैन सर, त्यहाँ सबै केही पनि छैन, त्यहाँ अब खाना के दिने, अब अस्ति जाने हामीलाई जाने 1 कटो चामल पाएको छ त्यही खान्छौँ, मकै छ भने सब
चुरेका विभिन्न बस्तीमा पहिरो जान थालेपछि त्यहाँका स्थानीय घर छोडेर जंगल तथा सुरक्षित स्थानमा जान थालेका छन्। अहिले सबै विस्थापित घर विहीन बन्दै गएका छन्। गाउँमा बस्न सक्ने अवस्था नभएपछि केही सडकमै बसिरहेका छन्। पहिरो प्रभावित परिवारहरूलाई अहिले दैनिक छाक टार्न पनि समस्या भएको छ। यता सरकारले विस्थापितहरूको बारेमा केही नगरेको स्थानीयले आरोप लगाएका छन्। पहिरो गएको त यही भदौतिर गएको होइन, पहिलो हप्तातिर। त्यसपछि अब नाजुक स्थिति गयो, त्यहाँ बस्नै सकेन हेर्नुहोस्। त्यसपछि हामी अब यहाँतिर आयौँ। पहिला अब पालसाल दिएको थिएन, टेन्ट सेन्ट दिएको थिएन, त्यतिकै अब टाढा हाल्ने भनेर यहाँ आएको थियौँ। काठपातहरू ल्याएर आएको थियौँ, अनि पछि वन विभागको आएर त्यो काठपातहरू हटाइदियो। फेरि पछि अनि हामीलाई वडाले हेऱ्यो, अलिकति टेन्ट सेन्ट दियो। त्यसपछि अब अरू ठाउँ छैन कहीँ पनि अहिले तत्कालीन, यहीँ बस्यो भनेर फेरि टेन्सन दिएर हामी यहाँ बस्यौँ। गत वर्ष आएको पहिरोका कारण पट्रेनी गुडीका 300 परिवार विस्थापित भएका छन्। यस्तै भदौ 9 र 10 गतेको भारी वर्षाका कारण चुरे गाउँपालिकाका वडा नम्बर 5 का गोपाले, काफल गैरा, माल, निगलाडीका बस्तीहरू नराम्ररी प्रभावित भएका छन्। घर, गोठ, जमिन चर्किनुका साथै सो बस्ती पहिरोको उच्च जोखिममा छ। कोरोनाको जोखिम कम भएसँगै लुम्बिनीमा चहल पहल सुरु, आन्तरिक सहित बाह्य पर्यटक पनि बढ्दै। कोरोना भाइरस संक्रमणको जोखिमसँगै बन्द भएका धार्मिक आस्थाका केन्द्रहरू बिस्तारै खुल्न थालेका छन्। बौद्ध मार्गीहरूको आस्था र श्रद्धाको केन्द्र रहेको लुम्बिनीमा आन्तरिक र बाह्य पर्यटकको बिस्तारै चहल पहल सुरु भएको छ। गएको साउनदेखि नै लुम्बिनी क्षेत्र खुला गरिए पनि नेपाल सरकारले अनअराइभल भिसा खुला नगरेका कारण नेपाल बाहिरका पर्यटक आउन सकेका थिएनन्। अहिले आन्तरिक पर्यटकको साथै विदेशी पर्यटक पनि आउन थालेका छन्। लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा साक्यले लुम्बिनी भ्रमणमा आउने पर्यटकको संख्या अहिले न्यून भए पनि नेपाल सरकारले अनअराइभल भिसा दिन सुरु गरेकाले अब पर्यटकको आगमन बढ्ने विश्वास व्यक्त गरे। नेपाल सरकारले तय गरेको स्वास्थ्य मापदण्ड पालना गराउने गरी भ्रमणमा आउनेको व्यवस्थापन गरिने सदस्य सचिव साक्यले बताए। सर्वप्रथम लुम्बिनी हामीले यो पोस्ट कोभिडको दौरानमा कोभिडको संक्रमण अहिले घटिसकेपछि नेपाल सरकारले निषेधाज्ञालाई जुन कुकुरो गर्दै मठ मन्दिरहरू खोल्ने क्रम सुरु भएको छ। यसै दौरानमा लुम्बिनी पनि हामीले गएको श्रावण महिनादेखि यहाँ खुल्दै राखेका छौँ र यहाँ विभिन्न जिल्लाहरूबाट दर्शक हाम्रो धार्मिक तीर्थयात्रीहरू वा पर्यटकहरू आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ। यसको सन्दर्भमा अब हामीले यो कोभिडको यो अहिले पनि यो सङ्क्रमणको डरहरू नघटिरहेको अवस्था छ। घटे पनि अझै पनि यसको जुन सङ्क्रमण हुने सम्भावना अझै पनि बाँकी रहेको कारणले गर्दाखेरि यो पुरै कोभिड घटिसकेको अवस्था छैन। त्यो कारणले गर्दाखेरि यहाँ लुम्बिनीमा घुम्न आउनुहुँदाखेरि हामीले जुन नेपाल सरकारले राखेको स्वास्थ्य प्रोटोकलहरू छन् होइन, हेल्थ प्रोटोकलहरूलाई अपनाएर आउँदाखेरि लुम्बिनीभित्र आउँदाखेरि एकदम अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, हामीले महादेव मन्दिरभित्र जाँदाखेरि अनिवार्य रूपमा मास्क लगाउनु पर्ने, त्यसपछि यो सेनिटाइज गर्नुपर्ने किसिमका व्यवस्थाहरू हामीले गरेका छौँ। लुम्बिनी विकास कोषले विश्व पर्यटन दिवसको दिन लुम्बिनी क्षेत्र खुला रहेको सन्देश विश्वभरि पठाएको जानकारी दिएको छ। लुम्बिनीलाई कोरोना संक्रमणको जोखिमबाट मुक्त गराउँदै पर्यटकलाई आकर्षित गर्नका लागि कोषले विकास निर्माण, सरसफाइ र मर्मत सम्भारको काम निरन्तर रूपमा गरिरहेको सदस्य सचिव साक्यले बताए। लुम्बिनीमा पर्यटकहरूलाई आकर्षित गर्नको लागि हामी लुम्बिनी विकास कोषले आफ्नै किसिमले यहाँ लुम्बिनीलाई हेर्न लायकको स्थान बनाउने होइन, यो कोभिडको दौरान पनि हामीले लुम्बिनीको विकास निर्माणदेखि लिएर सरसफाइ मर्मत सम्हारको कार्यहरू हामी निरन्तर रूपमा जारी राखेका छौँ। क्यानलमा पानी राख्ने, यहाँबाट पानीलाई सर्कुलेट गर्ने कामहरू पनि गरिरहेका छौँ। त्यसरी नै अब लुम्बिनीको महादेव मन्दिरको वरिपरिको जुन सर्कुलर लेभी सर्कुलर पोन्ड छ त्यो निर्माण कार्य पनि भइरहेको छ। त्यो निर्माण सम्पन्न भइसकेपछि पर्यटकहरू अझ यहाँ रमाउन सक्ने वातावरण बन्छ। यसरी पोस्ट कोभिडको दौरानमा पर्यटकहरू लुम्बिनीमा आउँदाखेरि साँच्चीकै एकदम मनमोहक बगैँचाको रूपमा जुन बुद्धको साहित्यमा उल्लेख भएअनुसारको वन होइन चित्त वन भन्ने जस्तै
यो लुम्बिनी पनि त्यस्तै किसिमको वनको रूपमा घुम्न सकोस् भन्ने किसिमले हामीले मेन्टेन गरिरहेका छौँ पक्कै पनि. अनि यस दौरानमा यसरी पर्यटकहरूलाई आकर्षित गर्ने सन्दर्भमा लुम्बिनी विकास कोष मात्र होइन कि लुम्बिनीलाई आकर्षित गर्ने सन्दर्भमा हाम्रो यहाँका होटल पर्यटक व्यवसायहरू पनि लागिराख्नु भएको छ. उहाँहरूले पनि विभिन्न प्याकेजहरू निकालेर लुम्बिनीमा प्रमोसन लुम्बिनीको प्रमोसन गर्दै हुनुहुन्छ. त्यो कारणले गर्दाखेरि पक्कै पनि अब लुम्बिनीमा पर्यटकहरूको आगमन वृद्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु. कोषले अहिले नहर पोखरीमा पानी राख्ने बगैँचाहरूको मर्मत तथा सरसफाइको काम गरिरहेको छ. पर्यटकलाई आकर्षित गर्न लुम्बिनी विकास कोष मात्र नभई यहाँका होटल व्यवसायीहरूले पनि काम गरिरहेका छन्. पर्यटकहरूको लागि होटल व्यवसायीहरू र लुम्बिनी विकास कोषको संयुक्त कार्यक्रम प्याकेज आउन सकेमा कोरोनाले थलिएको व्यवसाय माथि उठ्न समय लाग्दैन. एभरेस्ट प्रिमियर लिगमा पोखराद्वारा विराटनगर 7 विकेटले पराजित, हारसँगै विराटनगर प्रतियोगिताबाट बाहिरियो. विराटनगर वारियर्स 4th संस्करणको एभरेस्ट प्रिमियर लिग ईपीएल T20 क्रिकेट प्रतियोगिताबाट बाहिरिएको छ. शनिबार भएको खेलमा पोखरा राइनोजसँग 7 विकेटले पराजित हुँदै विराटनगर 1 खेल अगावे लिग चरणबाट बाहिरिएको हो. टियु क्रिकेट मैदानमा विराटनगरले दिएको 173 रनको लक्ष्य पोखराले 17 ओभर 4 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो. पोखराको जितमा असेला गुणारत्नेले अभिजित रहँदै 50 रनको अर्धशतकीय इनिङ्स खेले. उनले 24 बल खेल्दा 3 छक्का र 4 चौका प्रहार गरे. विराटनगरका प्रतीश जीसी, सिकन्दर राजा र हरि चौहानले समान 1-1 विकेट हात पारे. यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले 20 ओभरमा 5 विकेट गुमाएर 172 रन बनाएको थियो. विराटनगरका लागि आसिफ शेखले 33 बलमा 6 चौकाको मद्दतमा सर्वाधिक 44 रन जोडे भने सिकन्दर राजाले 20 बलमा 29 रन जोड्दा 3 छक्का र 1 चौका प्रहार गरे. पोखराका विक्रम शोभले 2 विकेट लिए. विवेक यादव, नन्दन यादव र शाहनले 1-1 विकेट हात पारे. यस जितसँगै 4 खेलमा 2 जित र 1 खेलमा अङ्क बाँडेको पोखरा 5 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ. यता लगातार 4 खेलमा पराजय भोगेको विराटनगर 1 खेल अगावै प्रतियोगिताबाट बाहिरिएको छ. विराटनगर अङ्कविहीन रहँदै पुछारमा रहेको छ. नेपाली U23 राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले बन्द प्रशिक्षणबाट 10 खेलाडी बाहिरिएको जनाएको छ। उज्बेकिस्तानमा सन् 2022 आयोजना हुने AFC U23 एसियन कप छनौटका लागि U23 टोली बन्द प्रशिक्षणमा रहेको छ। नेपाली टोली मुख्य प्रशिक्षक बालगोपाल महर्जनको नेतृत्वमा प्रशिक्षण गरिरहेका छन्। 10 खेलाडी बाहिरिएसँगै अब प्रशिक्षणमा 32 खेलाडी रहेका छन्। छनौटमा नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा ताजिकिस्तान, लेबनान र इरान रहेका छन्। ताजिकिस्तानमा हुने समूह बी छनौट खेल आगामी अक्टोबर 23-31 हुनेछ। नेपालले समूह चरणको पहिलो खेलमा इरानसँग खेल्नेछ। यस्तै दोस्रो खेलमा ताजिकिस्तानसँग खेल्दा अन्तिम खेल लेबनानसँग खेल्नेछ। छनौटका 11 समूहको शीर्ष टोलीले AFC U23 एसियन कप खेल्नेछन्। यस्तै दोस्रो टोली मध्ये उत्कृष्ट 4 टोली पनि U23 एसियन कपमा छनौट हुनेछन्। उज्बेकिस्तानमा हुने फाइनल चरणको प्रतियोगिता 2022 जुन 1-19 हुने तालिका रहेको छ।